सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषयमा रहेको इकाइ 5 मा पर्ने भूगोल र सामाजिक सम्बन्ध भित्र रहेको पाठ 3 मा पर्ने विश्वका भौगोलिक विविधता र जनजीवनको बारेमा आज हामी यो भिडियोमा चर्चा गर्न गइरहेछौँ। विशेष गरेर विश्वका भौगोलिक विविधता के रहेका छन्, कस्ता खालका कुराहरू चाहिँ विश्वको भूगोलमा आउँछन् र त्यहाँ कस्तो खालको जनजीवनहरू रहेका छन् भन्ने कुरा चाहिँ आज हामीले विशेष गरेर यो पाठमा बुझ्नेछौँ। र हामीलाई थाहा छ हाम्रो विश्व एकदम रोमाञ्चक र अनौठो छ। विश्वमा विविध प्रकारका भौगोलिक विशिष्टताहरू चाहिँ पाइन्छन्। यहाँ विभिन्न पर्यावरणीय क्षेत्रहरूको निर्माण भएका छन्। फरक फरक भौगोलिक अवस्थाका क्षेत्रहरूको आर्थिक अवस्था पनि फरक फरक छ। त्यहाँको जनजीवन, त्यहाँको मान्छेहरूको रहनसहन, त्यहाँको मान्छेहरूको अर्थव्यवस्था सबै फरक फरक छ। एकै प्रकारको भौगोलिक अवस्था भएका स्थानमा भने उस्तै खालको आर्थिक गतिविधि भएको पाइन्छ। त्यस्तै यसरी भौगोलिक अवस्थाको चाहिँ कारणले गर्दाखेरि त्यहाँको आर्थिक गतिविधि र जीविकोपार्जनलाई चाहिँ त्यसले प्रत्यक्ष रूपमा प्रभाव पारेको छ भनेर हामीले बुझ्न सक्छौँ। अब विशेष गरेर यो पाठमा चाहिँ हामीले के कुरा बुझ्नुपर्ने छ भन्ने कुरा अब चाहिँ हामी चर्चा गर्दैछौँ। यसको सारांशको रूपमा अर्थात् सारको रूपमा यो पाठमा चाहिँ हामीले यो विश्वका भौगोलिक विविधता र जनजीवनमा के कुराहरू बुझ्छौँ त, यसको सार कुराहरू के हो भन्ने कुरा अब हामी चर्चा गर्दैछौँ। अब सर्वप्रथम त हामीले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो जुन विश्व छ त्यो चाहिँ विविध भौगोलिक विविधताले चाहिँ भरिपूर्ण छ। त्यसैले यसलाई विविध भौगोलिक विविधताले भरिएको फुलबारीको रूपमा पनि हामीले लिन्छौँ है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। किनभने धेरै अब जुन भूगोल छ, कहीँ समतल छ, कहीँ चाहिँ एकदम ठुला ठुला पहाड छ, कहीँ चाहिँ हिमालहरू छ। हो यसरी चाहिँ विश्व छरिएर रहेको छ। कहीँ मरुभूमि मात्रै रहेको छ, कहीँ चाहिँ घाँसे मैदान मात्रै रहेको छ, कहीँ चाहिँ एकदमै बढी गर्मी हुने ठाउँ मात्र रहेको छ, कहीँ चाहिँ एकदमै चिसो हिउँ पर्ने ठाउँहरू रहेको छ, कहीँ चाहिँ एकदमै भारी वर्षा हुने ठाउँ छ, कहीँ चाहिँ एकदम अन्न फल्ने ठाउँ छ, कतै चाहिँ एकदमै फलफुलहरू फल्ने ठाउँ छ, कतै चाहिँ एकदमै अग्ला अग्ला र त्यसै गरी एकदमै होचा चाहिँ क्षेत्रहरू रहेको छ। त्यस्तै पहाडी क्षेत्रहरू रहेको छ, घाँसे मैदानहरू रहेको छ, मैदानी क्षेत्रहरू रहेको छ। हो यसरी विभिन्न यसरी भूबनोट भएको हुनाले विश्वमा चाहिँ विभिन्न अथवा विविध भौगोलिक विविधता रहेको छ भनेर हामीले भन्न सक्छौँ। र त्यसैले यसलाई चाहिँ विविध भौगोलिक विविधताले भरिएको साझा फुलबारीको रूपमा विश्वलाई लिन सकिन्छ। अब यही भौगोलिक विविधताले चाहिँ के गर्छ भन्दाखेरि यही भौगोलिक विविधताको कारण चाहिँ के हुन्छ भन्दाखेरि भौगोलिक अवस्थाले सम्बन्धित क्षेत्रमा बस्ने मानिसहरूको अर्थोपार्जन तथा आर्थिक गतिविधि निर्धारण गर्ने हुन्छ। कहाँनिर कस्तो भूगोलमा उनीहरू बसेका छन् त्यसले चाहिँ के गर्छ भन्दाखेरि उनीहरूको त्यहाँको अर्थव्यवस्था कस्तो खालको आर्थिक उपार्जन हुन्छ भन्ने कुरा चाहिँ निर्धारण हुन्छ। जस्तै कि हिमाली क्षेत्रमा बस्ने व्यक्तिहरू, जुन नेपालकै कुरा गर्दाखेरि हिमाली क्षेत्रमा बस्ने व्यक्तिहरूको अर्थोपार्जन भनेको अब त्यहाँ चाहिँ घाँसहरू प्रशस्त पाइने हुँदाखेरि त्यहाँ चाहिँ विशेष गरेर पशुपालन हुन्छ। त्यहाँ चाहिँ खेतीपाती हुँदैन किनभने उर्वर माटो नभएको हुनाले, उर्वर जमिनहरू नभएको हुनाले त्यहाँ चाहिँ खेतीपातीहरू हुँदैन। तर त्यहाँ चाहिँ घाँसे मैदानहरू प्रशस्त भएको हुँदाखेरि त्यहाँ पशुपालन गरिन्छ। त्यस्तै अब तराई जुन क्षेत्र छ, तराई क्षेत्रमा समतल भूभागमा चाहिँ अन्नबालीहरू राम्रो हुने हुँदाखेरि त्यहाँ खेतीपाती गरिन्छ। अन्य पशुपालन चाहिँ व्यावसायिक रूपमा नभए पनि खेतीपाती चाहिँ राम्रोसँग हुन्छ। हो यो कुरा यसरी चाहिँ निर्धारण हुन्छ र त्यहाँको अर्थव्यवस्था, त्यहाँ चाहिँ के आम्दानी हुने भन्ने कुरा चाहिँ भौगोलिक अवस्था कस्तो छ भन्ने कुराले निर्धारण गर्छ है त। यति कुरा चाहिँ हामीले सुरुमा बुझ्नु पर्यो यो पाठमा। त्यसपछि अब विभिन्न ठाउँहरू छ जहाँ चाहिँ एकदमै धेरै गर्मी हुने, एकदमै धेरै पानी पर्ने, त्यसै गरी अत्यन्त सुक्खा हावापानी भएको क्षेत्र अथवा वर्षैभरि चिसो हुने ठाउँ, विश्वको अण्ड भण्डारको रूपमा रहेका समतल फाँटहरू, त्यसै गरी घाँसे मैदानहरू, त्यसै गरी सबैभन्दा अग्ला होचा पहाडहरू हो, त्यस्तै पहाडी क्षेत्रहरू हो। यो कुराको बारेमा हामीले अब विस्तृत रूपमा अध्ययन गर्दैछौँ। र सुरुमा चाहिँ हामी उष्ण प्रदेश, जसलाई चाहिँ हामी वर्षौँभरि चाहिँ एकदम गर्मी हुने क्षेत्र भनेर भन्छौँ, हो त्यसको बारेमा चर्चा गर्दैछौँ।
उष्ण प्रदेश, त्यसलाई उष्ण प्रदेश भनिन्छ। भन्नुको मतलब वर्षौँभरि गर्मी हुने क्षेत्र। अब यो क्षेत्र चाहिँ कहाँ छ भन्दाखेरि विशेष गरेर दक्षिण अमेरिकाको अमेजन बेसीमा छ, जहाँ चाहिँ वर्षौँभरि गर्मी हुन्छ, एकदमै गर्मी हुने ठाउँ। दक्षिण अमेरिकाको अमेजन बेसीमा चाहिँ एकदमै गर्मी हुन्छ है त। अब यो ठाउँको उष्ण प्रदेश भन्नुको मतलब वर्षौँभरि गर्मी हुने क्षेत्रको विशेषता चाहिँ के छ त भन्दाखेरि त्यहाँ चाहिँ विशेष गरेर त्यहाँको विशेषता भनेको धेरै वर्षा र गर्मीका कारण अग्ला, मोटा, टुप्पामा झ्याम्म परेका सुरिला रुखहरू भएका घना सदाबहार जङ्गल पाइन्छ। हेर्नुहोस् त, यसरी यो सधैँ गर्मी हुने ठाउँमा चाहिँ के कस्तो विशेषता भएको चाहिँ वनस्पति पाइने रहेछ भन्दाखेरि धेरै वर्षा र गर्मीको कारण अग्ला, मोटा, टुप्पामा झ्याम्म परेका सुरिला रुख भएका चाहिँ घना सदाबहार हुने त्यस्ता खालका जङ्गल पाइने रहेछ। त्यस्तै अर्को यसको विशेषता भनेको वर्षौँभरि गर्मी हुने ठाउँमा चाहिँ के हुने रहेछ भन्दा हजारौँ प्रजातिका जीवजन्तु र वनस्पतिहरू पाइने रहेछ। हजारौँ प्रजातिका जीवजन्तु र वनस्पति पाइने रहेछ। त्यसै गरी अर्को भनेको धेरै वर्षा हुँदाखेरि बाढी आई मलिलो माटो बगाउँदा कृषि उत्पादनमा कमी आउने रहेछ। एकदमै ज्यादा वर्षा हुँदाखेरि त्यहाँ चाहिँ बाढी आउन जान्छ र त्यो बाढी आएर चाहिँ मलिलो माटोहरू बगाउँदै लान्छ। त्यो गर्दाखेरि त्यहाँ जुन ठाउँमा चाहिँ कृषि योग्य जुन खेतीयोग्य जमिन छ त्यो चाहिँ कम हुन जान्छ। अर्थात् त्यहाँको माटो मलिलो नहुँदाखेरि, मलिलो माटो सबै बगाउँदाखेरि त्यहाँ कृषि उत्पादनमा कमी आउँछ भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै अर्को भनेको फिरन्ते र पिछडिएका जातिहरूको बसोबास रहेको छ। त्यस्तो ठाउँमा चाहिँ फिरन्ते र पिछडिएका जातिहरूको चाहिँ बसोबास रहेको छ, जो चाहिँ जङ्गलमै बस्छ अनि सिकारहरू गरेर आफ्नो गुजारा चलाउँछ, अरू काम गर्दैन, अरू पेसा गर्दैन। र पिछडिएका वर्ग जसलाई चाहिँ आर्थिक अवस्था चाहिँ एकदमै न्यून छ, उनीहरूले चाहिँ यस्तो खालको ठाउँमा अमेजन बेसीमा चाहिँ बस्छन् अथवा त्यहाँ चाहिँ उनीहरू रहन्छन् भनेर हामीले बुझ्न सक्छौँ है त। ल, यति कुरा हामीले यो वर्षौँभरि गर्मी हुने क्षेत्रमा बुझ्नु पर्यो। अब अर्को छ वर्षौँभरि नै चिसो हुने प्रदेश, चिसो हुने ठाउँ, त्यसलाई हामी टुन्ड्रा भनेर भन्छौँ। टुन्ड्रा किसिमको हावापानी पाइने ठाउँ भन्छौँ। वर्षौँभरि चिसो हुने प्रदेश भनेको त्यो कहाँ छ भन्दाखेरि विशेष गरेर अन्टार्क्टिका, त्यसै गरी ग्रिनल्यान्ड, उत्तरी क्यानाडा, उत्तरी एसिया हो। यो ठाउँमा चाहिँ विशेष गरेर वर्षौँभरि नै चिसो हुने हुन्छ र एकदम हिउँहरू परिरहने, त्यसै गरी एकदम चिसो मौसम हुने ठाउँ भनेको अन्टार्क्टिका, ग्रिनल्यान्ड, त्यसै गरी उत्तरी क्यानाडा, उत्तरी एसियामा चाहिँ यस्तो खालको मौसमहरू पाइन्छ है त। र अर्को भनेको अब यो कुन क्षेत्रमा पर्छ भन्दाखेरि उत्तरी र दक्षिणी ध्रुवीय क्षेत्रमा चाहिँ यो एकदमै चिसो हुने हुन्छ है त। उत्तरी र दक्षिणी ध्रुवीय क्षेत्रमा पृथ्वीको उत्तरतिर र दक्षिणतिर चाहिँ फैलिएको ठाउँ जुन उत्तरी र दक्षिणी ध्रुव छ हो, त्यहाँनिर चाहिँ एकदम चिसो हुन्छ। अब यो ठाउँको विशेषता के हो त? वर्षौँभरि नै चिसो हुने ठाउँको विशेषता के हुन्छ भन्दाखेरि हिउँमा बस्ने इन्युट र एस्किमो जातिको बसोबास छ यो क्षेत्रमा। विशेष गरेर यो एकदम चिसो हावापानी पाइने क्षेत्रमा चाहिँ के छ भन्दाखेरि हिउँमा बस्ने खालको जुन जाति हुन्छ जसलाई हामी इन्युट र एस्किमो भनेर भन्छौँ हो, यिनीहरूको बसोबास रहेको छ। र अब यो साह्रै हिउँ पर्ने र एकदम चिसो भएको कारण चाहिँ मान्छेको बसोबास चाहिँ ती क्षेत्रहरूमा एकदमै साह्रै कम छ। पातलो बस्तीहरू छ, एकदमै थोरै मान्छे मात्र बस्छन् है। त्यो हिउँलाई खप्न सक्ने खालको जाति मात्रै त्यहाँ बस्न सक्छ अथवा बस्छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब अर्को भनेको न्यानो सामुद्रिक सिमानाको केही क्षेत्रमा सल्ला, धुपी जस्ता कोणधारी वनस्पति चाहिँ पाइन्छ। त्यो चिसो हुने ठाउँमा पनि अलिकता सामुद्रिक सिमाना जुन समुद्र नजिकको किनारहरू छ हो, त्यो ठाउँमा चाहिँ अलिकता धुपी, सल्ला जस्ता कोणधारी चाहिँ वनस्पतिहरू चाहिँ पाइन्छन् है त। त्यस्तै अत्यन्त चिसोको कारण जनजीवन एकदम कष्टकर छ। एकदम धेरै चिसो हुने कारणले गर्दाखेरि जनजीवन कष्टकर छ। दैनिक जुन गुजारा गर्नुपर्ने, दैनिक जीवनमा हामीले अगाडि बढ्नुपर्ने कुरामा चाहिँ यसले अवरोध ल्याएको छ।
भनेको एकदम जीवन कष्टकर छ त्यो ठाउँमा है त। त्यस्तै अर्को भनेको प्रशस्त खनिज पदार्थ चाहिँ उपलब्ध छ, जसले गर्दा आर्थिक विकास त्यहाँको भइरहेको छ भनेर हामीले बुझ्न सक्छौँ। त्यहाँ खनिज पदार्थहरू प्रशस्त भएको हुनाले त्यसलाई उत्खनन गर्दै चाहिँ त्यहाँको जुन सरकार छ त्यसले चाहिँ आर्थिक विकासका चाहिँ स्रोतहरू चाहिँ बढाएको छ भनेर हामीले बुझ्न सक्छौँ। र त्यही क्षेत्रमा अब पर्यटन पनि चाहिँ फस्टिरहेको छ, किनभने यसरी एकदम चिसो ठाउँ र खनिज पदार्थहरू चाहिँ पाइने ठाउँ भएको हुनाले चाहिँ यसलाई चाहिँ प्राकृतिक साधनको दृष्टिले धनी ठाउँ पनि भनेर हामीले भन्न सक्छौँ है त। ल अब यो पछि अर्को छ उष्ण मरुभूमि प्रदेश, जसलाई चाहिँ हामी अत्यन्त सुक्खा हावापानी भएको क्षेत्र, विश्वमा रहेको अत्यन्त सुक्खा हावापानीको क्षेत्र, जसलाई हामी उष्ण मरुभूमि प्रदेश भनेर भन्छौँ। अब यो कहाँ छ त भन्दाखेरि विशेष गरेर अब यो चाहिँ विशेष मरुभूमिमा चाहिँ रहेको छ र अफ्रिकाको सहारा र कालाहारी मरुभूमि, अफ्रिकाको सहारा मरुभूमि र कालाहारी मरुभूमि, त्यसै गरी एसियाको ऐब र थार, दक्षिण अमेरिकाको क्यालिफोर्निया र अस्ट्रेलियाको मध्य भाग चाहिँ एकदमै सुक्खा हावापानी भएको क्षेत्र हो है त। यो कुरा हामीले बुझ्नु पर्यो। अब यसको विशेषता के छ त? यो अत्यन्त सुक्खा हावापानी भएको ठाउँमा चाहिँ के कुराहरू हुन्छ भन्दाखेरि धेरै गर्मीका कारण पात नहुने काँडादार झाडी भएको चाहिँ क्याक्टस वनस्पति पाइन्छ। जुन क्याक्टस हुन्छ त्यो चाहिँ विशेष गरी यही क्षेत्रमा पाइन्छ, एकदम सुक्खा हावापानी भएको क्षेत्रमा है त। क्याक्टस पाइन्छ र थोरै किसिमका जनावर मात्र पाइन्छ, एकदम थोरै किसिमका जनावर मात्र पाइन्छ। धेरै गर्मी भएको कारणले चाहिँ एकदम थोरै चाहिँ जनावर मात्र पाइन्छ। त्यसमा पनि विशेष गरेर ऊँट चाहिँ अब मरुभूमिमा ऊँट बढी पाइन्छ, किनभने यसले चाहिँ मरुभूमिको उसलाई खप्न सक्छ। र त्यस्तै गरेर अर्को भनेको यसले धेरै दिनसम्म पनि पानी नखाइकन चाहिँ जीवित रहन सक्ने भएकोले यो मात्र त्यहाँ चाहिँ बस्न सक्छ अथवा एडजस्ट गर्न सक्छ भनेर हामीले बुझ्न सक्छौँ है त। त्यस्तै अर्को भनेको अब यही अत्यन्त सुक्खा हावापानी भएको क्षेत्र हुनाले मानिसहरूको त्यहाँको जीवनस्तर पनि सामान्य छ र त्यहाँ चाहिँ प्रशस्त पेट्रोलियम खनिज पदार्थहरू चाहिँ भएको हुनाले त्यहाँबाट आर्थिक विकास अर्थात् त्यहाँबाट अर्थोपार्जन, त्यहाँका मानिसहरूको अर्थोपार्जन भएको छ, त्यहाँको ठाउँको अर्थोपार्जन भएको छ भनेर हामीले बुझ्न सक्छौँ। किनभने मरुभूमिको क्षेत्रमा चाहिँ पेट्रोलियम खालका पदार्थहरू त्यहाँ एकदमै धेरै छ र दुबई, साउदी अरेबिया, कतार हो यस्तो ठाउँमा चाहिँ विशेष गरेर पेट्रोलियम खनिज सँगसँगै ठुल्ठुला होटेलहरू चाहिँ खोलेका छन् र पर्यटकीय स्थलहरू पनि त्यहाँ फस्टाउँदै गएको छ भनेर हामीले भन्न सक्छौँ है त। ल यति कुरा हामीले यो अत्यन्त सुक्खा हावापानी भएको क्षेत्रमा बुझ्नु पर्यो, यसको विशेषतामा बुझ्नु पर्यो। अब अर्को छ विश्वको अन्न भण्डार। यसमा चाहिँ हामीले के कुरा बुझ्छौँ भन्दाखेरि अब यसको विशेषता भनेकै विशाल घाँसे मैदानहरू छ, जसले गर्दाखेरि त्यहाँ चाहिँ गहुँ खेती हुन्छ, गाई पालन हुन्छ, भेडा पालनहरू हुन्छ र विश्वकै अन्न भण्डारको रूपमा चाहिँ उत्तर अमेरिकाको प्रेरिज भन्ने ठाउँलाई लिइन्छ है। उत्तर अमेरिकाको प्रेरिज भन्ने ठाउँलाई विश्वकै अन्नको भण्डारको रूपमा लिइन्छ, किनभने त्यहाँ चाहिँ व्यावसायिक रूपमा गहुँ खेती गरिन्छ र त्यहाँको गहुँ चाहिँ संसारभरि पुग्छ। त्यहाँ फलेको गहुँ चाहिँ संसारभरि पुग्ने हुन्छ है। त्यो भएर चाहिँ यसलाई चाहिँ विश्वकै अन्न भण्डारको रूपमा लिइन्छ, उत्तर अमेरिकाको प्रेरिज भन्ने ठाउँलाई है त। अब त्यस्तै गरी अर्को छ विश्वकै अन्न भण्डार मा अझ के कुराहरू पर्छ भन्दाखेरि अब अस्ट्रेलियाको डाउन्स, त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि व्यावसायिक रूपमा भेडा र गाई पालनहरू गरिएको छ, त्यस्तै युरोप र एसियाको स्टेप्समा चाहिँ के छ भन्दाखेरि गहुँ खेती र पशुपालनहरू फर्स्ट आएको छ, र त्यसै गरी अमेरिकाको पम्पास भन्ने ठाउँमा पनि चाहिँ विशेष गरेर त्यहाँ खेतीपाती र पशुपालन चाहिँ फर्स्ट आएको छ भनेर हामीले बुझ्न सक्छौँ। र विशाल घाँसे मैदान चाहिँ अमेरिकाको पम्पासमा पनि रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो विशाल घाँसे मैदानमा चाहिँ खेतीपाती प्लस वस्तुपालन
अथवा व्यावसायिक रूपमा वस्तुहरू पाल्ने र अर्को भनेको अन्नको उत्पादन हुने भएको हुनाले यसलाई चाहिँ विशाल घाँसे मैदानभित्र नै अब अन्न उत्पादन पशुपालन भएको हुने हुनाले यसलाई अन्नको भण्डारको रूपमा हामीले लिन्छौँ र विशेष गरेर विश्वकै अन्न भण्डारको रूपमा चाहिँ उत्तर अमेरिकाको प्रेरिजलाई लिइन्छ है त। यो कुरा याद गर्नु पऱ्यो हामीले। अब अर्को छ विश्वकै बगैँचा। विश्वको बगैँचा अब यो किन भनियो भन्दाखेरि यो कुन क्षेत्रलाई भनिन्छ विशेष गरी भन्दाखेरि दक्षिण युरोपलाई चाहिँ हामी विश्वको बगैँचाको रूपमा लिन्छौँ। अब यहाँको चाहिँ हावापानीले गर्दाखेरि यहाँको हावापानी चाहिँ हिउँदमा एकदम वर्षा हुने र ठन्डा हुने तथा ग्रीष्ममा चाहिँ न्यानो र सुक्खा हावापानी भएको हुनाले चाहिँ यहाँ विशेष गरेर अमिला जातका फलफुलहरू सुन्तला जुनार अङ्गुर हो यिनीहरूको प्रशस्त मात्रामा उत्पादन हुन्छ। त्यही भएर यसलाई चाहिँ विश्वको बगैँचाको रूपमा पनि लिएको छ किनभने दक्षिण युरोपका फ्रान्स त्यसै गरी इटली यहाँ चाहिँ यस्ता खालका जुन फलफुलहरू छ त्यो उत्पादन हुन्छ। अङ्गुर सुन्तला जुनारहरू उत्पादन बढी हुने भएकोलाई यसलाई चाहिँ के भनेर भनिन्छ भन्दाखेरि विश्वको बगैँचाको रूपमा यसलाई लिएको छ विश्वकै बगैँचा भनेर भनिएको छ है त। यति कुरा हामीले याद गर्नु पर्यो। अब यो पछि अर्को छ उष्ण घाँसे मैदानी क्षेत्रहरू। उष्ण घाँसे मैदानी क्षेत्रहरू यो कहाँ छ भन्दाखेरि यो चाहिँ विशेष गरेर कङ्गो बेसी वरिपरिका क्षेत्रमा जुन कङ्गो भन्ने देश छ त्यो ठाउँको समथर भूभाग जसलाई हामी बेसी भनेर भन्छौँ कङ्गो बेसी वरिपरिको क्षेत्रमा चाहिँ यो छ। र अब यो ठाउँको विशेषता के हो भन्दाखेरि यो ठाउँको विशेषता भनेको चाहिँ विशेष गरेर यो ठाउँको विशेषता भनेको चाहिँ वर्षा कम हुने हुँदा रुख पनि कम छ। यो ठाउँमा वर्षा कम हुँदाखेरि एकदम रुखहरू पनि कम मात्रामा चाहिँ रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको अग्ला घाँसका विशाल फाँट छ जहाँ चाहिँ हात्ती गैँडा जिराफ अर्ना बाघ चितुवा लगायतका प्रशस्त जङ्गली जनावरहरू रहेका छन्। कङ्गो बेसीको वरिपरिको क्षेत्रमा चाहिँ विशाल चाहिँ घाँसका अग्ला विशाल फाँटहरू छ जहाँ चाहिँ जङ्गली जनावरहरू जस्तै हात्ती घोडा जिराफ गैँडा अर्ना बाघ चितुवा लगायतका अन्य धेरै चाहिँ जङ्गली जनावरहरू पाइन्छ। त्यही भएर यसलाई चाहिँ विश्वको चिडियाखाना पनि भनिन्छ है विश्वको चिडियाखाना पनि भनिन्छ है त। यो कुरा हामीले बुझ्नु पऱ्यो। अब यहाँ चाहिँ कस्तो खालको हावापानी पाइन्छ भन्दाखेरि सवाना किसिमको हावापानी पाइन्छ। त्यही भएर सवाना भन्ने ठाउँमा यो चाहिँ बढी प्रचलित छ सवाना खालको चाहिँ हावापानी पाइन्छ है त यहाँ। किनभने यसै क्षेत्रमा पर्ने सवाना भन्ने ठाउँमा चाहिँ यस्तो खालको हावापानी पाइँदाखेरि चाहिँ सवाना किसिमको हावापानी यहाँ छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब अर्को भनेको यहाँ चाहिँ निकै पिछडिएको जात जातिको बसोबास रहेको छ र जसले चाहिँ के गर्छ भन्दाखेरि पशुपालन र फिरन्ते जीवन बिताउँछ। पशुपालन गर्ने र फिरन्ते जीवन बिताउने हुन्छ। उनीहरूको पशुहरू हुन्छ त्यही पाल्ने र फिरन्ते पशुहरू चराउने खाने त्यति मात्र उनीहरूले गर्छन् है त। अब अहिले राष्ट्रिय निकुञ्जहरू पनि यहाँ खुलिरहेको छ। यही विशाल घाँसे मैदान भएको हुनाले यो क्षेत्रमा चाहिँ पर्यटन व्यवसाय चाहिँ एकदमै फस्टाउँदो छ र त्यही राष्ट्रिय निकुञ्जमा भएका जनावरहरूलाई हेर्नको लागि चाहिँ पर्यटकहरू जान्छन् जसले गर्दा चाहिँ त्यहाँको पर्यटन व्यवसाय पनि फस्टाएको छ भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै अब अर्को भनेको विश्वकै सबैभन्दा अग्लो र होचो भूभाग। विश्वकै सबैभन्दा अग्लो र होचो भूभाग र विश्वकै सबैभन्दा अग्लो भूभाग भनेको कहाँ छ भन्दाखेरि यो चाहिँ नेपालमा रहेको छ जसलाई हामी सगरमाथाको नामले चिन्छौँ। विश्वकै सबैभन्दा चाहिँ अग्लो शिखरको रूपमा सगरमाथा रहेको छ। यसको उचाइ 8848.84 हो। यसरी अहिले अलिकता यो उचाइ बढेको छ तपाईँहरूलाई थाहा होला हो। यति उचाइ चाहिँ रहेको छ है त। र चिसो उच्च पर्वतीय क्षेत्रको रूपमा यसलाई लिइन्छ है त। यो कुरा हामीले बुझ्नु पर्यो। विश्वको सबैभन्दा अग्लो ठाउँलाई चिसो एकदमै उच्च पर्वतीय क्षेत्रको रूपमा हामीले लिन्छौँ। त्यस्तै अब विश्वकै सबैभन्दा होचो भूभाग चाहिँ कहाँ छ त भन्दाखेरि त्यो चाहिँ
मृत सागरमा छ, जसलाई हामी डेड सी भनेर भन्छौँ। डेड सीमा रहेको छ है, त्यो कुरा हामीले बुझ्नु पर्यो। डेड सीमा रहेको छ विश्वको सबैभन्दा चाहिँ होचो भूभाग, र यो चाहिँ विशेष गरेर समुद्र सतहभन्दा 400 मिटर तल छ। समुद्रको सतहभन्दा पनि तल 418 मिटर तल चाहिँ रहेको छ। त्यसैले यो विश्वकै सबैभन्दा होचो भूभागको रूपमा यसलाई लिइन्छ। र यहाँनिर एउटा ताल छ, र त्यो ताल चाहिँ अत्यन्त नुनिलो तालको रूपमा चिनिन्छ। त्यो तालमा चाहिँ त्यो तालको पानी चाहिँ अत्यन्त नुनिलो छ भनेर चाहिँ बुझिन्छ है त। ल, यति कुरा तपाईँहरूले यसमा बुझ्नु पर्यो, सम्झनु पर्यो। अब यो पछि अर्को छ पहाडी क्षेत्र। पहाडी क्षेत्र, अब तपाईँहरूलाई थाहा नै छ पहाडी क्षेत्र भन्ने बित्तिकै अब यसको विशेषता के हो भन्दाखेरि, यसको विशेषता भनेको यातायातको कठिनाइको कारण जीवन कष्टकर हुन्छ, त्यो कुरा हामीलाई थाहा छ। अब पहाडी क्षेत्रमा बाटो सुलभ हुँदैन, जुन सहज बाटो हुन्छ तराई क्षेत्रमा अथवा सम्म ठाउँमा त्यस्तो खालको बाटो हुँदैन। त्यो बाटो राम्रो नभएको कारण यातायातमा पनि कठिनाइ हुन्छ, र यातायातको कठिनाइ अथवा यातायातको पहुँच अथवा यातायातको सुविधा राम्रो नहुँदा त्यहाँको जीवनस्तर चाहिँ एकदम कष्टकर छ भनेर हामीले बुझ्न सक्छौँ है त। ल, त्यस्तै अब पहाडी क्षेत्रमा बस्ने प्राय मान्छेहरू चाहिँ कृषि पेसामा संलग्न भएका हुन्छन्, कृषि पेसामा संलग्न रहेका हुन्छन्, र यहाँको जुन खेती छ त्यो चाहिँ निर्वाहमुखी खेती छ, अर्थात् गुजारा मात्र चल्ने खालको खेती, जहाँबाट चाहिँ भात खाना मात्र पुग्छ अथवा खाना खाना मात्र पुग्छ, र त्यहाँबाट आम्दानीहरू प्रशस्त हुँदैन। अर्थात् जुन नगदे बालीहरू लगाउने र पैसा उपार्जन गर्ने, पैसा कमाउने त्यो खालको वातावरण हुँदैन। निर्वाहमुखी खेती भनेको आफूलाई खानको लागि मात्र खेती गरिन्छ है त। त्यस्तै अर्को भनेको अब यो ठाउँमा चाहिँ, यो पहाडी क्षेत्रमा चाहिँ फलफुल, चिया, मकै, कोदो, जौ, अन्न यस्ता खालका चाहिँ बालीहरू उत्पादन हुन्छ। फलफुल, चिया, मकै, कोदो, जौ यस्तो खालको अन्न बाली उत्पादन हुन्छ। त्यस्तै पहाडी क्षेत्रमा ठन्डा खालको हावापानी पाइन्छ, ठन्डा खालको हावापानी। त्यसै गरी अब पहाडी क्षेत्रमा चाहिँ छरिएका बस्ती हुन्छन्। एउटा घर एक ठाउँमा छ भने एउटा घर यहाँतिर छ भने अर्को घर यति टाढा हुनसक्छ। यसरी है 4-5 मिनट लाग्ने एउटा घरबाट अर्को घर पुग्न, त्यस्तै यसरी चाहिँ बस्ती छरिएको हुन्छ। र यही बस्ती छरिएर बसेको कारण चाहिँ विकासका पूर्वाधारहरू पनि पुर्याउन कठिन छ। प्रत्येक घरमा त्यो विकासका पूर्वाधारहरू पुर्याउन कठिन छ। र यसै गरी पहाडी क्षेत्रमा के कुराहरू रहेको छ भन्दाखेरि सुन्दर झरनाहरू रहेको छ, भूधरातल पनि एकदमै राम्रो छ, सुन्दर जमिनहरू छ। त्यसै गरी बेगले बग्ने नदी नाला छ, त्यसै गरी गहिरा गल्छीहरू छ, हिमाल भएकाले चाहिँ पर्वतारोहण, राफ्टिङ, प्याराग्लाइडिङ, बन्जी जम्प जस्ता साहसी पर्यटनको सम्भावना पनि यो पहाडी क्षेत्रमा रहेको छ। त्यस्तै अब पहाडी क्षेत्रको मुख्य व्यवसाय भनेको जडीबुटी सङ्कलन गर्नु हो। जडीबुटी सङ्कलन, यो ठाउँमा चाहिँ एकदम धेरै खालको चाहिँ जडीबुटीहरू पाइन्छ, र यहाँका मान्छेहरूको मुख्य व्यवसाय भनेको यही जडीबुटी सङ्कलन गर्ने लगायत पशुपालन, कृषिमा पनि यिनीहरू संलग्न हुन्छन्। यस्तो खालको व्यवसायमा पनि संलग्न हुन्छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब अर्को छ विश्वका मैदानी क्षेत्र हो। एकदम धेरै मैदान भएको क्षेत्रहरू चाहिँ कहाँ छन् भन्दाखेरि विशेष गरेर अमेरिकाको वासिङटन, न्युयोर्क, त्यस्तै जापानको टोकियो, कोरियाको सिउल, चीनको बेइजिङ, साङ्घाई, त्यस्तै ब्राजिलको रियो डी जेनेरियो, त्यसै गरी अस्ट्रेलियाको सिडनी, युरोपको लन्डन, पेरिस, बर्लिन लगायतका अधिकांश सहरहरू चाहिँ यो विश्वको मैदानी क्षेत्रहरूको रूपमा पहिला थियो। अहिले चाहिँ त्यहाँ ठुला ठुला सहरहरू, बस्तीहरू चाहिँ बनेको छ, बस्तीहरू बसेको छ। अमेरिकाको वासिङटन, न्युयोर्क, जापानको टोकियो, कोरियाको सिउल, चीनको बेइजिङ, साङ्घाई, ब्राजिलको रियो डी जेनेरियो, अस्ट्रेलियाको सिडनी, युरोपका लन्डन, पेरिस, बर्लिन जुन चाहिँ जर्मनीमा छ हो, त्यो लगायतको अधिकांश सहरहरू चाहिँ विश्वको मैदानी क्षेत्रको रूपमा रहेको थियो। अहिले चाहिँ त्यहाँ सहरहरू बनेको छ है त। अब यही मैदानी भूभागको कारण चाहिँ त्यहाँको जनजीवन एकदम सहज छ, र यातायातको विकास मुख्य गरेर त्यो मैदानी भाग भएको हुनाले यातायातको विकास र यातायात पुर्याउन एकदम सजिलो भएको हुनाले त्यहाँ चाहिँ के छ भन्दाखेरि उद्योग, व्यापार, सेवा यस्ता खालका क्षेत्रहरू चाहिँ
एकदमै धेरै फस्टाएको छ। र अर्को कुरा यो ठाउँ कस्तो ठाउँ हो भन्दाखेरि जहाँ चाहिँ समुद्री किनार छ, समुद्री किनारको चाहिँ वरपर चाहिँ बस्तीहरू चाहिँ रहेको छ, सहरहरू रहेको छ। त्यो भएको हुनाले समुद्री किनारमा बस्ने भएको कारणले यहाँ चाहिँ पर्यटन र मत्स्य व्यवसाय पनि फस्टाएको छ भनेर हामीले बुझ्न सक्छौँ। पर्यटन र मत्स्य व्यवसाय पनि एकदमै राम्रो छ भनेर चाहिँ बुझ्न सक्छौँ। र हामीलाई के थाहा हुनुपर्छ भने विश्वका अधिकांश बस्तीहरू चाहिँ नदी र समुद्रको किनारमा चाहिँ विकास भएको पाइन्छ। जस्तै कि अब प्राचीन सभ्यताका जुन बस्तीहरू छ, मेसोपोटामिया, वाङ्हो र सिन्धु घाटीका सभ्यताहरू चाहिँ यही नदी किनारमा नै चाहिँ विकास भएको भनेर हामीले मान्न सक्छौँ। अब त्यसै गरी आधुनिक सहरहरू चाहिँ जुन ठुला नदीका किनार वा समुद्री किनारमा मात्रै विकास भएको छ। यसरी पानीको नजिकै बस्नुमा पानीको उपलब्धता नै प्रमुख हो अथवा मुख्य हो भनेर हामीले भन्न सक्छौँ है। समुद्रको वरपर अथवा खोला नालाको वरपर चाहिँ बस्तीहरू किन बसे, अर्थात् यो जुन ठुला ठुला मैदानहरू छ हो, त्यो मैदानहरूमा चाहिँ किन बस्ती बस्यो भन्दाखेरि त्यहाँ चाहिँ खोला अथवा नदीको सुविधा, त्यो भन्नुको मतलब पानीको सुविधा भएर त्यहाँ चाहिँ बस्तीहरू बसेको भन्ने हामीले बुझ्नुपर्ने हुन्छ है त। र यति कुरा चाहिँ तपाईँहरूले यो पाठको मूल भावमा अथवा यसको सारांशमा बुझ्नुपर्ने हुन्छ है त। यो पाठको सारांशमा तपाईँहरूले यो कुराहरू बुझ्नुपर्छ। विश्वको भौगोलिक विविधता र जनजीवनमा हामीले चाहिँ विशेष गरेर के कुरा बुझ्नु पर्यो भने अब धेरै विविधताले भरिएको एउटा साझा फुलबारीको भौगोलिक विविधता र जनजीवनले भरिएको साझा फुलबारीको रूपमा विश्वलाई लिइन्छ। त्यसमा वर्षौँभरि गर्मी हुने क्षेत्र पनि छ, त्यसरी वर्षौँभरि धेरै चिसो हुने क्षेत्रहरू पनि छ, अत्यन्त सुक्खा हावापानी भएको क्षेत्र पनि छ, विश्वकै अन्नभण्डारको रूपमा रहेको ठुल्ठुला चाहिँ घाँसे मैदानहरू पनि यहीँ रहेको छ विश्वमै। त्यसै गरी फलफुलै मात्र उत्पादन हुने ठाउँहरू पनि छ, त्यसलाई विश्वको बगैँचा भनेर भन्छौँ। र एकदमै ठुलो घाँसे मैदानहरू छ जहाँ चाहिँ विभिन्न किसिमका जङ्गली जनावरहरू पाइन्छ र त्यसलाई विश्वकै चिडियाखानाको रूपमा पनि हेरिएको छ। त्यस्तै विश्वकै सबैभन्दा अग्ला र होचा चाहिँ ठाउँहरू पनि रहेको छ। त्यस्तै पहाडी क्षेत्र र विश्वकै मैदानी क्षेत्रहरू चाहिँ यहीँ विश्वमै रहेको छ, यही भूधरातलमै रहेको छ हो। यसरी चाहिँ हामीले विश्वका भौगोलिक विविधता र जनजीवन त्यही अनुसारको जनजीवन भौगोलिक विविधता अनुसार चाहिँ त्यहाँ त्यही अनुसारको मान्छेहरूको रहनसहन रहेको छ भनेर हामीले यो पाठमा बुझ्नुपर्ने हुन्छ। र यति कुरा चाहिँ हामीले यो पाठमा बुझ्नुपर्छ है त।